नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्म हाम्रो सिक्किमका सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु र तपाईहरुलाई यहाँ डाटा राख्नु अघि एउटा महत्त्वपूर्ण जानकारी हेल्थ डिपार्टमेन्टबाट जारी भएको हाम्रो जुन चाहिँ इम्युनाइजेसन विङ छ त्यहाँबाट भएको छ र यो चाहिँ के हो भने तपाईहरु राख्न चाहन्छु र आजसम्म हाम्रो सिक्किममा नि तपाईको फर्स्ट डोज लाउने चाहिँ तपाईको टोटल 93% ले चाहिँ तपाईको लाउनु भएको छ नि तो रिमेनिंग ले अझै पनि लाउनु भएको छैन यो कारणले गर्दा फेरि एउटा हामीले टाइमलाइन हेल्थ डिपार्टमेन्टबाट आएको छ जुन चाहिँ 31 तारिक अगस्त यो महिना 31 अगस्त सम्म तपाईहरु जति जना पनि एलिजिबल हुनुहुन्छ जसको क्राइटेरिया कम्प्लिट भइसकेको छ भ्याक्सिनेसनको लागि 18 प्लस को उहाँहरुले आएर भ्याक्सिन लगाइदिनु पर्ने भनेर तपाईहरुलाई रिक्वेस्ट छ यहाँ हाम्रो तर्फबाट किनकि 31 तारिक देखि उता ज्यादा यसमा तपाईको हामीले फेरि फोकस गर्नुपर्ने चाहिँ सेकेन्ड डोज छ किन भन्दा फेरि सेकेन्ड डोज अस्ति तपाईलाई याद छ मेमा सुरु भयो त्यसले गर्दा अब यो अगस्तको आधा देखि तपाईको उता पुरै लाग्न थाल्छ त्यसले गर्दा फेरि 31 अगस्त हाम्रो एउटा कट अफ डेट छ त्यहाँ देखि उता कोकला भ्याक्सिन लगाइन्छ प्रेफरेंस बेसिसमा यसमा भन्दा फेरि जस्तो प्रेग्नेंट लेडी आउनुहुन्छ या ल्याक्टेटिङ मदर्स आउनुहुन्छ त्यहाँ देखिको तपाईको जो भर्खर नया 18 वर्ष पुगेर आउनुहुन्छ यो अथवा जो अस्ति बिमारी भएर यो 3 महिनाको अवधि पर्खिरहनु भएको छ जसको चाहिँ फर्स्ट डोज नै नलागेकोहरुको सो जस्तो उहाँहरुलाई चाहिँ अहिले भने चाहिँ रिकभरी भइसक्यो 3 महिनापछि मात्र डोज लाउनु पर्ने त फर्स्ट डोज नलाएर त्यस्तो पनि त हुन्छ सो तपाईहरु पनि त्यतिबेला तपाईको त्यो प्रुफ चाहिँ लिएर आउनु पर्ने हुन्छ है सो यसले गर्दा फेरि तपाईहरु सबै जनालाई हाम्रोबाट आग्रह छ कि तपाईहरु सबै जनाले नै आएर जो जो एलिजिबल हुनुहुन्छ फर्स्ट डोज नलाउनु भएकोले भ्याक्सिन लगाइदिनुस् भनेर र अब डाटा राख्न चाहन्छु तपाईहरुको अगाडि र टोटल नम्बर अफ टेस्ट डन सिक्किममा हेर्नु पर्यो 209698 र टोटल कन्फर्म केस 27652 टोटल रिकभरी भएको केस 23772 टोटल एक्टिभ केस 3250 अनि टोटल डेथ सिक्किममा आज 352 अनि आउट मार्केट 278 र अहिले तपाईको 6 जना एसटीएनएममा अनि सीआरएसमा 3 जना आईसीयूमा एडमिट हुनुहुन्छ अनि आज एसटीएनएमबाट 6 जना डिस्चार्ज छ नाम्चीबाट 2 जना अनि सीआरएसबाट 1 जना डिस्चार्ज भएको छ यसो गर्दा पेशेंट लोड हामीले हेर्नु पर्यो भने एसटीएनएम हस्पिटलमा 81 जना एडमिट हुनुहुन्छ भने मंगनमा 3 जना नाम्चीमा 8 जना सीआरएसमा 16 जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा 1 जना एडमिट हुनुहुन्छ र अब कोभिड केयर सेन्टरदेखि डिस्चार्ज भएको र पाल्जर सेन्टरबाट आज 2 जना डिस्चार्ज भएको छ नर्सिङ स्कूलबाट 3 जना भएको छ नाम्ची गर्ल्स स्कूलबाट 1 जना टिस्टा ऊर्जा कोभिड केयर सेन्टरबाट 1 जना डिस्चार्ज भएको छ र होम आइसोलेसनदेखि हेर्नु पर्यो भने साउथबाट 92 जना नर्थबाट 3 जना वेस्टबाट 76 जना रुरल इस्टबाट 45 अनि अर्बन इस्टबाट 22 जना यसो गर्दा फेरि हाम्रो पेशेंट लोड घरमा कति जना छ होम आइसोलेसनमा बसेको भन्नु पर्दा साउथमा 741 जना नर्थमा तपाईको 65 जना वेस्टमा 1138 जना रुरल इस्टमा 787 जना अनि अर्बन इस्टमा 245 सो यति जना तपाईको घरमा होम आइसोलेसनमा अहिले बसिरहनु भएको छ यसपछि तपाईको 1593 जनाले तपाईको टेस्ट गरेको छ हिजो मात्र र यसमा 996 ले आरटीपीसीआरमा टेस्ट गरे यसमा 2 जना 76 जना पोजिटिभ आएको छ 2 जना ट्रुनेट गर्दा 1 जना पोजिटिभ आयो 595 जना ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा फेरि 49 जना पोजिटिभ आएको छ यसो गर्दा नयाँ पोजिटिभ हाम्रोमा आज 126 जना हामीले देख्दै छ र 126 जना पोजिटिभ आएको छ तर न्यू रिकभरी 245 245 जना न्यू रिकभरी छ यसो गर्दा फेरि हाम्रोमा रिकभरी रेट 86.8% छ भने पोजिटिभिटी रेट 7.9% हामी आएको छौ र 126 जना कहाँ कहाँबाट पोजिटिभ आउनु भएको छ इस्टबाट 48 जना वेस्टबाट 49 साउथबाट 37 नर्थबाट 2 जना पोजिटिभ आउनु भएको छ र यो जो जो पोजिटिभ आउनु भयो उहाँहरुको डिटेल्स म तपाईको गरेर राख्न चाहन्छु यहाँ पहिला आरटीपीसीआर हामीले एसटीएनएम को कुरा गर्नु पर्दा फेरि 1 जना डीपीएच नियर जिम्नाजियम को निवासी हुनुहुन्छ 1 जना नियर हंग्री ज्याक 1 जना माथि टिबेट रोड निवासी 1 जना चानबारी एबभ एसबीआई एटीएम 1 जना पाल्जर स्टेडियम नियर पाल्जर स्टेडियम दिनुभएको छ उहाँको रङ नम्बर छ उहाँको 26 इयर्स ओल्ड मेल अब रङ नम्बर भएकोले गर्दा नाम पनि हामी यहाँनिर उहाँको राख्दैछौँ उहाँको नाम छ साजन गुरुङ 26 इयर्स ओल्ड मेल पाल्जर नियर पाल्जर स्टेडियम एड्रेस दिनुभयो 26 वर्षको पुरुष साजन गुरुङ कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् 102-108 खबर गर्न सक्नुहुन्छ यो अथवा तपाईँको त्यहाँको आशालाई पनि तपाईँले खबर गर्न सक्नुहुन्छ यसपछि तपाईँको एकजना टिबी तार्कुको आइफल टारबाट एकजना जालीपुल डिपिएच कलोनीबाट एकजना चानबारी नियर डिस्पेन्सरी एकजना तादुङ बिलो आर्के मार्बल्स एकजना बुर्तुक बिलो बुर्तुक जुनियर हाई स्कुल एकजना सदम नियर लोरेटो स्कुल एकजना फुदुङ एबभ गुम्पा एकजना सिच्चे अपोजिट होटल ब्लुबेरी एकजना कमरे डुगा इस्ट सिक्किम एकजना नियर क्वार्टर एबभ ओल्ड एसटिएनएम अनि अर्बन एरियामा टेस्ट गर्नु भएकोमा
बाइपास रोड का अपोजिट एसडीएफ भवन दिनु भएको छ दुईजनाले आफ्नो एड्रेस त्यहाँ रिन्चेबुङको हेर्नु पर्यो भने श्रीबतामबाट दुईजना हुनुहुन्छ र यसपछि सोरेङको अन्डरमा डाँडागाउँबाट चारजना बोजेकबाट पाँचजना टासिदिङको अन्डरमा तिन्जिरिङबाट चारजना देन्ताङको अन्डरमा हिगाउँमा चारवटा रङ्लीको अन्डरमा लिङताम एउटा क्यू खोला एउटा बाकुटा रङ्ली एउटा माने डाँडा रङ्लीबाट तिनजना बेजिनबाट एउटा आगनलोकबाट एउटा रङ्लीबाट एउटा लिङताम ग्रेपबाट टोटल सातजना अनि लिङतामबाट दुईजना याङयाङ अन्डरमा मिडल लिङ्कीबाट दुईजना लोवर कोलथाङबाट चारजना लोवर निया एकजना अप्पर निया एकजना पिटिसी याङयाङ एकजना याङयाङबाट एकजना डिस्ट्रिक्ट अफिसर नाम्चीको अन्डरमा नाम्ची निवासी एकजना लोवर मामले एकजना नाम्ची निवासी फेरि एकजना डिस्ट्रिक्ट हस्पिटल नाम्चीबाट एकजना राबङलाको अन्डरमा अप्पर टिङ्बुबाट एकजना पोजिटिभ हुनुहुन्छ भने बर्मेकको अन्डरमा पछि टोकलबाट एकजना हुनुहुन्छ सिआरएचको अन्डरमा पोजिटिभ आउनुभएको चर्चोट राबङलाई एकजना हुनुहुन्छ बिलो भाजरा हल एकजना शिविका खिम देउराली एकजना नियर रेखोला अदमपुल एकजना आइसिएआर फेवा बस्ती एकजना अनि एकजना तपाईँको यहाँनिर सोरेङ निवासी हुनुहुन्छ र ट्रुनेटको अन्डरमा वेस्ट सिक्किमबाट एकजना बेगाबाट पोजिटिभ आउनु भएको छ र अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दा एसटिएनएमको अन्डरमा बोजोगारी निवासी एकजना नान्डोक एकजना छमेल तादुङ एकजना वेस्टको अन्डरमा अप्पर याङ्ते एकजना केचोपेरीबाट एकजना फरेस्ट कलोनी गेजिङ तिनजना पाण्डे कलोनी एउटा गुरुथाङबाट एउटा अप्पर सिङ्गीथाङ एउटा गुम्पा डाँडा परेङगाउँबाट दुईजना अप्पर परेङगाउँ तिनजना साक्कु रान्डु खान्डुबाट तिनजना उत्तरेबाट एकजना सिप्सु चुम्बुङबाट एकजना देन्ताङबाट एकजना साउथको अन्डरमा नामथाङ अप्पर करेक एकजना अप्पर चुम्लोक एकजना टी गार्डन एकजना सिच्चे गान्तोक एकजना टिमिटी स्टेटबाट एकजना त्यहाँदेखिको जोरथाङ डाँडाको एकजना लिङ्जु एकजना अप्पर सदामबाट एकजना लोवर गाङला पाँचजना मल्ली बजार एकजना मनी डाँडा एकजना लोवर मनी डाँडा चारजना पोल्बुङबाट दुईजना नर्थको अन्डरमा थिन्चिन निवासी एकजना सिङ्गिकबाट एकजना इस्ट रोलको अन्डरमा लोवर आम्बाबाट एकजना रोडाथाङ एकजना किङस्टन रिनोकबाट एकजना यसो गर्दाखेरि 126 जना जो पोजिटिभ आउनु भएको छ आरटिपिसीआरमा 76 जना अनि राटमा 49 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ र सिक्किममा फेरि आज एउटा दुर्भाग्यपूर्ण डेथ देखेको छ यो 352 डेथ 352 डेथ हो र यो 55 वर्षको पुरुष हुनुहुन्छ 55 इयर्स ओल्ड मेल नाम्ची साउथ सिक्किमका सिआरएसमा उहाँको मृत्यु भएको छ र उहाँ 21 तारिकको दिन एडमिट हुनुभएको रहेछ भने 21 तारिक 7 महिनामा एडमिट हुनुभएछ भने 5 तारिक हिजो 3:30 AM बिहान एक्सपायर हुनुभएको रहेछ डिक्लेयर भएको रहेछ र उहाँलाई COVID-19 थियो तर उहाँलाई कोमर्बिड कन्डिसन्स हाइपरटेन्सन एन्ड डायबिटिज यो हामीले कोमर्बिड कन्डिसन्स पनि देखिँदैछ सो उहाँ एउटा कोभिड डेथ विथ कोमर्बिड कन्डिसन्स र यसपछि तपाईँहरूको अगाडि म यहाँनिर भ्याक्सिनको आँकडा राख्न चाहन्छु हिजो मात्र एक दिनमा फर्स्ट डोज सिक्किम सम्पूर्ण 666 फर्स्ट डोज पाएको छ भने सेकेन्ड डोज लगाउने 303 जना 303 सो क्युमुलेटिभमा हेर्नु पर्यो भने 499,808 जनाले तपाईँको फर्स्ट डोज लगाइसकेको छ सिक्किममा यसो गर्दा 93.12% तपाईँको लगाइसकेको छ त सेकेन्ड डोज लगाउने सिक्किममा 151,732 151,732 लगाउनु हुँदा 28.26% तपाईँको हाम्रो सेकेन्ड डोज कभरेज हुँदैछ र यहाँनिर अघि पनि मैले प्रारम्भमा नै भनेको थिएँ भ्याक्सिन 31 अगस्तसम्म फर्स्ट डोज लगाइन्छ 31 अगस्तसम्म जतिजना एलिजिबल हुनुहुन्छ तपाईँहरू आएर लगाइदिनुहोस् किनभने हामीले एउटा बेन्चमार्क एउटा कट अफ राखेको छ 31 तारिकको बादमा प्रेग्नेन्ट वुमन जो हुनुहुन्छ लेक्टेटिङ मदर्सहरू हुनुहुन्छ जो पनि बिमारी अस्तिदेखि बस्नु भएको थियो जसले भ्याक्सिन पाएको छैन उहाँहरू हुनुहुन्छ तर प्रुफ चाहिँ देखाउनु पर्यो तपाईँहरू पोजिटिभ आएको छ भनेर है या कहीँ हस्पिटलमा एडमिट हुनुभएको थियो भने यो जुन चाहिँ फलो गर्नुपर्नेहरू हुन्छ योहरू छ या नयाँ जो 18 वर्ष पुग्नुहुन्छ अगस्तको बादमा उहाँहरूले त्यसमा आएर हामीलाई भन्नु सक्नुहुन्छ भ्याक्सिनको लागि सो यो सबै भयो तपाईँको हाम्रो आँकडाहरू आज जति डिटेल्सहरू तपाईँको राख्नु थियो हामीले राख्यो र यसपछि तपाईँको हिजो एकजना हाम्रो यहाँनिर ट्र्याक भएको थिएन उहाँ डेभलपमेन्ट एरिया 29 इयर्स ओल्ड फिमेल हुनुहुन्छ नट आन्सरिङ छ फोन उहाँको डोलकर याङचेन ठक्कर भनेर एड्रेस 29 इयर्स फिमेल तपाईँले प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् 102-108 पनि कल गरेर भन्न सक्नुहुन्छ या अथवा तपाईँले हाम्रो नजिकै आशा जो चिन्नुहुन्छ उहाँलाई पनि भन्न सक्नुहुन्छ सो हाम्रो हेल्थ डिपार्टमेन्टमा सबैजनालाई एउटा आग्रह हामीले बारम्बार गरिरहेको छ हामीले जुन चाहिँ यो वेभहरू कुरा गर्छ फर्स्ट वेभ सेकेन्ड वेभ थर्ड वेभको कुरा गर्छ कोभिड फैलिएको कुरा गर्छ कोभिड लागेको कुरा गर्छ यो सबले रोकथाम गर्ने के छ एउटा भ्याक्सिनेसन हो अर्को तपाईँको कोभिड एप्रोप्रिएट बिहेभियर कोभिड एप्रोप्रिएट बिहेभियर सबैले राम्रोसँगले फलो गरिदिनुहोस् कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ कुनै पनि सिम्टम्स आएको खण्डमा तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ प्राइमेरी कन्ट्याक्टले टेस्ट गर्नुपर्ने हुन्छ अनि यो सबैमा तपाईँको कोभिड एप्रोप्रिएट बिहेभियरको ठुलो रोल खेल्नु छ एक नम्बर मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्ने हुन्छ आँखा नाक छुनेदेखि हामीले आफूलाई बचाउनु पर्ने हुन्छ
हात बारम्बार साबुन पानी लगाएर 20 सेकेन्डदेखि ज्यादा टाइम लगाएर धुनु पर्ने हुन्छ। सोसियल डिस्टेन्सिङ जति सक्दो हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। अहिले अफिसहरू 100% लाग्दछ, तपाईँको अफिस लाग्दा पनि सबैजना जमघट गरेर भिड गरेर एक जग्गामा खाने गर्नेहरू, यसो चियाहरू खाजाहरू खाँदाखेरि त्यो गर्नु भएन, त्यो याद गर्नुपर्ने हुन्छ। हामीले कतिवटा कुरा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ, यो हामीले कुरा याद गर्नुपर्ने हुन्छ। सो यो सबै कुराहरू छ तपाईँको, अन्त हामीले यो सबै कुरा चाहिँ तपाईँको एकदमै फलो गर्नुपर्छ। यो फलो गऱ्यो भने हामी सबैजना सुरक्षित बस्न सक्छ नि। हामी जहीँ पनि जान्दा हामीले आफूलाई इन्डिभिजुअल लेभलमा जो पनि सुरक्षित बस्छ, जसले केयरलेस गर्दैन अनि आफूलाई सुरक्षित राख्छ, उहाँलाई कोभिड हतपत हुँदैन। हेर्नुहोस्, किनकि आजसम्म हाम्रोमा यस्तोहरू पनि हुनुहुन्छ, हाम्रो हेल्थमा पनि हुनुहुन्छ, या अथवा हाम्रो हेल्थको नभएर अरू जग्गामा पनि हुन सक्नुहुन्छ, जसले एकदमै कोभिड एप्रोप्रिएट बिहेभियर एकदम रिलिजियसली फलो गर्नुहुन्छ, उहाँलाई कोभिड भएको छैन अहिलेसम्म, जो टेस्ट पनि गर्छ पोजिटिभ भएको छैन। सो हेर्नुहोस्, यो एक्जाम्पल एउटा हामीले लिन सक्छ, त कोभिड एप्रोप्रिएट बिहेभियर इज भेरी भेरी इम्पोर्टेन्ट। सो हामीले यो कुरा याद गरौँ अनि हामी सुरक्षित बसौँ। हामी सुरक्षित बस्छ, हाम्रो घर परिवार सुरक्षित हुन्छ, घर परिवार सुरक्षित हुन्छ, घर गाउँ समाज हाम्रो सुरक्षित हुन्छ, र गाउँ समाज हाम्रो सुरक्षित बस्यो भने हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किम, हामीले सबैले मिलेर सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।